गन्ती अध्याय 28। दैनिक बलिहरू। परमप्रभुले मोसालाई भन्नुभयो, इजरायलीहरूलाई यसो भनेर आज्ञा गर, आगोद्वारा चढाइने मलाई मन पर्ने मिठो बास्ना हुने मेरा बलिहरूको भोजन तोकिएको समयमा चढाउन तिमीहरूले याद राख्नु। तैले तिनीहरूलाई यसो भन्, तिमीहरूले परमप्रभुको निम्ति आगोद्वारा चढाउने बलि यही हो। 2 वटा 1 वर्षे निष्कोट थुमाहरू नित्यको होमबलिको निम्ति दिनहुँ चढाउनु, एउटा बिहान र अर्को बेलुकी। अन्न बलिको निम्ति 1 लिटर कुटेको भद्राक्षको तेलमा मुछेको आधा पाथी मसिनो पिठो पनि सँगै चढाउनु। यो निरन्तरको होम बलि आगोद्वारा चढाइएको परमप्रभुको निम्ति मिठो बास्ना हुनलाई सिनै पर्वतमा ठहराइएको थियो। त्यसको अर्ध बलि चाहिँ एउटा थुमाको निम्ति 1 लिटर मद्य होस्। त्यो अर्ध बलि पवित्र स्थानमा परमप्रभुको निम्ति चढाउनु। दोस्रो थुमा बेलुकी चढाउनु, बिहान जस्तो गरी अन्न बलि र त्यसको अर्ध बलि चढाउनु। यो परमप्रभुलाई मन पर्ने मिठो बास्ना आगोद्वारा चढाइएको बलि हो। सबातका अरू बलिहरू। सबातमा 2 वटा 1 वर्षे निष्कोट थुमा तेलमा मुछेको 1 पाथी मसिनो पिठो अन्न बलिको निम्ति र त्यसको अर्ध बलि समेत चढाउनु। नित्यको होम बलि र त्यसको अर्ध बलि बाहेक हरेक सबातको होम बलि यही हो। हरेक महिनाको पहिलो दिनमा तिमीहरूले परमप्रभुको निम्ति होम बलिको लागि 2 वटा बाछा, एउटा भेडा र 7 वटा 1 वर्षे थुमा चढाउनु। यी सब निष्कोट हुनुपर्छ। हरेक बाछासित तेलमा मुछेको 1.5 पाथी मसिनो पिठो अन्न बलिको निम्ति, भेडासित तेलमा मुछेको 1 पाथी मसिनो पिठो अन्न बलिको निम्ति र हरेक थुमासित अन्न बलिको निम्ति तेलमा मुछेको आधा पाथी मसिनो पिठो चढाउनु। यो परमप्रभुको निम्ति मिठो बास्ना आगोद्वारा चढाइएको बलि अर्थात् होम बलि को लागि हो। तिनका अर्ध बलि एउटा बाछाको निम्ति 2 लिटर दाख मद्य, भेडाको निम्ति 1.5 लिटर दाख मद्य र हरेक थुमाको निम्ति 1 लिटर दाख मद्य होस्। वर्षभरिका सबै महिनाहरूमा हरेक औँसीमा चढाउने होम बलि यही हो। पाप बलिको लागि परमप्रभुको निम्ति एउटा बोका चाहिँ नित्यको होम बलि र अर्ध बलि बाहेक चढाउनु। निस्तार चाड। पहिलो महिनाको 14औं दिनमा परमप्रभुको निस्तार चाड मनाउनु पर्छ। त्यस महिनाको 15औं दिनमा एउटा उत्सव होस्। त्यस उत्सवमा 7 दिनसम्म अखमेरी रोटी खानुपर्छ। पहिलो दिन चाहिँ पवित्र सभा होस्। त्यस दिनमा तिमीहरूले कुनै दैनिक काम नगर्नु। परमप्रभुको निम्ति आगोद्वारा चढाइने बलिको लागि 2 वटा बाछा, एउटा भेडा र 7 वटा 1 वर्षे थुमा होम बलिको रूपमा चढाउनु। यी सब निष्कोट हुनुपर्छ। तिनका अन्न बलिको निम्ति हरेक बाछासित तेलमा मुछेको 1.5 पाथी मसिनो पिठो, भेडासित 1 पाथी र 7 वटा थुमामा हरेक थुमासित आधा पाथी चढाउनु। साथै तिमीहरूको प्रायश्चित गर्नलाई पाप बलिको निम्ति एउटा बोका पनि चढाउनु। यो चाहिँ बिहानको नित्यको होम बलि बाहेक चढाउनु। यही किसिमले तिमीहरूले 7 दिनसम्मै परमप्रभुको निम्ति मिठो बास्ना हुनलाई आगोद्वारा चढाइने बलिहरूको भोजन प्रतिदिन चढाउनु। यो चाहिँ नित्यको होम बलि र त्यसको अर्ध बलि बाहेक चढाउनु। 7औं दिनमा तिमीहरूको एउटा पवित्र सभा होस् र तिमीहरूले त्यस दिन कुनै दैनिक काम नगर्नु। साताहरूको चाड। अगौटे फलको दिनमा तिमीहरूले परमप्रभुको निम्ति साताहरूको चाडमा नयाँ अन्नको बलि चढाउँदा तिमीहरूको एउटा पवित्र सभा होस्। त्यस दिन तिमीहरूले कुनै दैनिक काम नगर्नु। तिमीहरूले परमप्रभुको निम्ति मिठो बास्ना हुनलाई बलिको लागि 2 वटा बाछा, एउटा भेडा र 7 वटा 1 वर्षे थुमा, तिनका अन्न बलिको निम्ति हरेक बाछासित तेलमा मुछेको 1.5 पाथी मसिनो पिठो, भेडासित 1 पाथी र 7 वटा थुमामा हरेक थुमासित आधा पाथी चढाउनु। साथै तिमीहरूको प्रायश्चित गर्नलाई एउटा बोका पनि चढाउनु।
नित्यको होम बलि र त्यसको अन्न बलि बाहेक तिमीहरूले तिनका अर्धबलि चढाउनु। ती पशुहरू चाहिँ निष्कोट हुनुपर्छ। गन्ती अध्याय 29। तुरहीको चाड। 7औं महिनाको पहिलो दिनमा तिमीहरूको एउटा पवित्र सभा होस्। त्यस दिन तिमीहरूले कुनै दैनिक काम नगर्नु। त्यो तिमीहरूका निम्ति तुरही बजाउने दिन हो। तिमीहरूले परमप्रभुलाई मन पर्ने मिठो बास्ना हुनलाई होम बलिको निम्ति एउटा बाछा, एउटा भेडा र 7वटा 1 वर्षे थुमा चढाउनु। यी सब निष्कोट हुनुपर्छ। तिनका अन्न बलिको निम्ति बाछासित तेलमा मुछेको 1.5 पाथी मसिनो पिठो, भेडासित 1 पाथी र 7औं थुमामा हरेक थुमासित आधा पाथी चढाउनु। साथै तिमीहरूको प्रायश्चित गर्नलाई पाप बलिको निम्ति एउटा बोका पनि चढाउनु। यी सबै महिना र दिनका होम बलिहरू र तिनका अन्न बलि र अर्ध बलिहरू बाहेक हुन्। यी परमप्रभुको निम्ति मिठो बास्ना हुनलाई तिनका विधि अनुसार आगोद्वारा चढाइएका बलिहरू हुन्। प्रायश्चितका दिन। त्यही 7औं महिनाको 10औं दिनमा तिमीहरूको एउटा पवित्र सभा होस्। त्यस दिन तिमीहरूले आफूलाई इन्कार गर्नु र तिमीहरूले कुनै किसिमको काम नगर्नु। तिमीहरूले परमप्रभुलाई मन पर्ने मिठो बास्ना हुनलाई होम बलिको निम्ति एउटा बाछा, एउटा भेडा र 7वटा 1 वर्षे थुमा चढाउनु। ती सब निष्कोट हुन्। अनि तिनका अन्न बलिको निम्ति बाछासित तेलमा मुछेको 1.5 पाथी मसिनो पिठो, भेडासित 1 पाथी र 7 थुमामा हरेक थुमासित आधा पाथी चढाउनु। पाप बलिको निम्ति एउटा बोका पनि चढाउनु। यो चाहिँ प्रायश्चितको पाप बलि र नित्यको होम बलि र त्यसको अन्न बलि अनि तिनका अर्ध बलिहरू बाहेक चढाउनु। छाप्रो बासको चाड। 7औं महिनाको 15औं दिनमा तिमीहरूको एउटा सभा होस् र त्यस दिन तिमीहरूले कुनै दैनिक काम नगर्नु। तिमीहरूले परमप्रभुको निम्ति 7 दिनसम्म चाड मान्नु। तिमीहरूले परमप्रभुलाई मन पर्ने मिठो बास्ना हुनलाई आगोद्वारा चढाइने होम बलिको निम्ति 13वटा बाछा, 2वटा भेडा, 14वटा 1 वर्षे थुमा चढाउनु। यी सब निष्कोट हुन्। तिनका अन्न बलिको निम्ति 13वटा बाछामा हरेक बाछासित तेलमा मुछेको 1.5 पाथी मसिनो पिठो, 2वटा भेडामा हरेक भेडासित 1 पाथी र 14औं थुमासित आधा पाथी चढाउनु। साथै पाप बलिको निम्ति एउटा बोका पनि चढाउनु। यो चाहिँ नित्यको होम बलि र त्यसको अन्न बलि र अर्ध बलि बाहेक चढाउनु। दोस्रो दिन तिमीहरूले 12वटा बाछा, 2वटा भेडा, 14वटा 1 वर्षे थुमा चढाउनु। यी सब निष्कोट हुन्। तिनका अन्न बलि र अर्ध बलि बाछाहरू, भेडाहरू र थुमाहरूको सङ्ख्या अनुसार चढाउनु। साथै पाप बलिको निम्ति एउटा बोका पनि चढाउनु। यो चाहिँ नित्यको होम बलि, त्यसको अन्न बलि अनि तिनका अर्ध बलिहरू बाहेक चढाउनु। तेस्रो दिन तिमीहरूले 11वटा बाछा, 2वटा भेडा र 14वटा 1 वर्षे थुमा चढाउनु। यी सब निष्कोट हुन्। तिनका अन्न बलि र अर्ध बलि बाछाहरू, भेडाहरू र थुमाहरूको सङ्ख्या अनुसार चढाउनु। साथै पाप बलिको निम्ति एउटा बोका पनि चढाउनु। यो चाहिँ नित्यको होम बलि, त्यसको अन्न बलि र अर्ध बलि बाहेक चढाउनु। चौथो दिन तिमीहरूले 10वटा बाछा, 2वटा भेडा र 14वटा 1 वर्षे थुमा चढाउनु। यी सब निष्कोट हुन्। तिनका अन्न बलि र अर्ध बलि बाछाहरू, भेडाहरू र थुमाहरूको सङ्ख्या अनुसार चढाउनु। साथै पाप बलिको निम्ति एउटा बोका पनि चढाउनु। यो चाहिँ नित्यको होम बलि, त्यसको अन्न बलि र अर्ध बलि बाहेक चढाउनु। पाँचौं दिन तिमीहरूले 9वटा बाछा, 2वटा भेडा र 14वटा 1 वर्षे थुमा चढाउनु। यी सब निष्कोट हुन्। तिनका अन्न बलि र अर्ध बलि बाछाहरू, भेडाहरू र थुमाहरूको सङ्ख्या अनुसार चढाउनु। साथै पाप बलिको निम्ति एउटा बोका पनि चढाउनु। यो चाहिँ नित्यको होम बलि, त्यसको अन्न बलि र अर्ध बलि बाहेक चढाउनु। छैठौं दिन तिमीहरूले 8वटा बाछा,
2वटा भेडा र 14वटा 1 वर्षे थुमा चढाउनु। यी सब निष्खोट हुन्। तिनका अन्न बलि र अर्ध बलि बाछाहरू, भेडाहरू र थुमाहरूको सङ्ख्या अनुसार चढाउनु। साथै पाप बलिको निम्ति एउटा बोका पनि चढाउनु। यो चाहिँ नित्यको होम बलि, त्यसको अन्न बलि र अर्ध बलि बाहेक चढाउनु। 7औं दिन तिमीहरूले 7वटा बाछा, 2वटा भेडा र 14वटा 1 वर्षे थुमा चढाउनु। यी सब निष्खोट हुन्। तिनका अन्न बलि र अर्ध बलि बाछाहरू, भेडाहरू र थुमाहरूको सङ्ख्या अनुसार चढाउनु। साथै पाप बलिको निम्ति एउटा बोका पनि चढाउनु। यो चाहिँ नित्यको होम बलि, त्यसको अन्न बलि र अर्ध बलि बाहेक चढाउनु। 8औं दिन तिमीहरूका एउटा पवित्र सभा होस् र तिमीहरूले कुनै दैनिक काम नगर्नु। तिमीहरूले परमप्रभुलाई मन पर्ने मिठो बास्ना हुनलाई आगोद्वारा चढाउने होम बलिको निम्ति एउटा बाछा, एउटा भेडा र 7वटा 1 वर्षे थुमा चढाउनु। ती सब निष्खोट हुन्। तिनका अन्न बलि र अर्ध बलि बाछा, भेडा र थुमाहरूको सङ्ख्या अनुसार चढाउनु। साथै पाप बलिको निम्ति एउटा बोका पनि चढाउनु। यो चाहिँ नित्यको होम बलि, त्यसको अन्न बलि र अर्ध बलि बाहेक चढाउनु। तिमीहरूका भाकल र राजी खुसीका बलि बाहेक तिमीहरूले होम बलि, अन्न बलि, अर्ध बलि र मेल बलिहरू तिमीहरूका तोकिएका चाडहरूमा परमप्रभुलाई चढाउनु। परमप्रभुले मोसालाई आज्ञा गर्नुभए अनुसार सबै कुरा मोसाले इजरायलीहरूलाई बताइदिए। गन्ती अध्याय 30। भाकल विषयका विधिहरू। मोसाले इजरायली कुल नायकहरूलाई यसो भने, परमप्रभुले आज्ञा गर्नुभएको कुरा यही हो, कुनै मानिसले परमप्रभुको निम्ति भाकल गर्यो अथवा बाचा बाँधेर शपथ खायो भने त्यसले आफ्नो वचन भङ्ग गर्नु हुँदैन। त्यसको मुखबाट जुन वचन निस्केको थियो त्यो त्यसले गर्नै पर्छ। आफ्ना बुबाको घरमा हुँदा कुनै युवतीले जब परमप्रभुको निम्ति भाकल गर्छे अथवा बाचा बाँधेर शपथ खान्छे र त्यो भाकल वा बाचा बन्धन सुनेर पनि त्यसका बुबा चुप लागि बस्छन्, तब त्यो शपथ वा बाचा बन्धन कायम रहनेछ। तर बुबाले त्यो सुनेको दिन त्यसको विरोध गर्यो भने त्यसको शपथ अथवा बाचा बन्धन रद्द हुनेछ। त्यसका बुबाले नै विरोध जनाएका हुनाले परमप्रभुले त्यसलाई क्षमा गर्नुहुनेछ। त्यसले भाकल गरिसकेर अथवा बिना सोच विचार गरेको बाचा बाँधेर त्यसको विवाह भयो अनि त्यसको पतिले त्यो चाल पाएको दिनमा चुप लागि बस्यो भने त्यो भाकल वा बाचा बन्धन कायम रहनेछ। तर त्यसको पतिले त्यो चाल पाएको दिन आफ्नो विरोध जाहेर गर्यो भने त्यसको भाकल वा बाचा बन्धन रद्द हुनेछ अनि परमप्रभुले त्यस स्त्रीलाई क्षमा गर्नुहुनेछ। विधवा र पतिसँग छुटिएकी स्त्रीले गरेको भाकल वा बाचा बन्धन चाहिँ कायम रहनेछ। कुनै स्त्रीले आफ्नो पतिको घरमा आइसकेर कुनै भाकल गर्छे अथवा बाचा बाँधेर शपथ खान्छे र त्यो भाकल वा बाचा बन्धन सुनेर पनि त्यसको पति चुपै लागेर विरोध गर्दैन भने त्यो भाकल वा बाचा बन्धन कायम रहनेछ। तर त्यसको पतिले त्यो सुनेको दिनमा त्यसको भाकल वा बाचा बन्धन रद्द गर्छ भने त्यसको मुखबाट निस्केको वचन निरर्थक हुनेछ। परमप्रभुले त्यस स्त्रीलाई क्षमा गर्नुहुनेछ। पत्नीले आफैलाई इन्कार गर्न कुनै भाकल वा बाचा बन्धनलाई त्यसको पतिले अनुमोदन गर्न वा रद्द गर्न सक्छ। तर यदि त्यसको पतिले आफ्नी पत्नीको भाकल वा बाचा बन्धनको बारेमा दिनदिनै चुप्पै रहन्छ भने उसले त्यो पक्का गर्छ। सुनेपछि पनि ऊ चुप लागेको हुनाले त्यो स्वीकृति दिएको बराबर हो। तर सुनेको अलिक समयपछि त्यो कुरा उसले रद्द गर्यो भने त्यस स्त्रीको दोषको उत्तरदायी ऊ नै हुनेछ। पति पत्नी र आमा बुबाको घरमा बसेकी जवान छोरीको सम्बन्धमा परमप्रभुले मोसालाई दिनुभएका विधिहरू यी नै हुन्। गन्ती अध्याय 31। मिद्यानीहरूमाथि विजय। परमप्रभुले मोसालाई भन्नुभयो, इजरायलीहरूका निम्ति तैले मिद्यानीहरूसँग बदला ले, त्यसपछि त आफ्ना मानिसहरूसँग मिल्न जानेछस्।
तब मोसाले मानिसहरूलाई यसो भने, मिद्यानीहरूसँग युद्ध गर्न र उनीहरूसँग बदला लिनलाई तिमीहरूले आफ्ना मानिसहरूमा कतिपयलाई तयार पार। इजरायलको हरेक कुलबाट 1,000 मानिस तिमीहरूले युद्धमा पठाउनु। यसकारण इजरायलीहरूको हरेक कुलबाट युद्धको निम्ति 1,000 गरी 12,000 सैन्य खटिए। मोसाले हरेक कुलबाट 1,000लाई युद्धमा पठाए अनि तिनीहरूका साथमा एलाजार पुजारीका छोरा पिनहासलाई पनि पवित्र स्थानका पात्रहरू र रणध्वनिका तुरहीहरूको जिम्मा लाएर पठाए। परमप्रभुले मोसालाई आज्ञा गर्नुभए अनुसार तिनीहरूले मिद्यानसँग लडाईँ गरे र उनीहरूका पुरुषहरू जतिलाई मारे। मर्नेहरूमा मिद्यानका 5 राजाहरू एवी, रेकेम, सुर, हुर र रेबा पनि थिए। बओरका छोरा बालमलाई पनि तिनीहरूले तरवारले मारे। इजरायलीहरूले मिद्यानी स्त्रीहरू र बाल बालिकाहरूलाई कैद गरे र उनीहरूका सबै गाई गोरु, भेडा बाख्रा र धन सम्पत्तिहरू लगे। उनीहरू बसेका जम्मै सहरहरू र छाउनीहरू समेत तिनीहरूले जलाइदिए। तिनीहरूले कब्जा गरेका मान्छे, पशु, प्राणी र धन माल चाहिँ लिएर गए र यरिहोदेखि पारी यर्दन नदीको किनारनेर मोआबका मैदानको छाउनीमा मोसा, एलाजार पुजारी र इजरायली समुदायका सामु ती कैदीहरू, पशु, प्राणी र धन माल ल्याए। मोसा, एलाजार पुजारी र समुदायका सब नायकहरू तिनीहरूलाई भेट्न छाउनी बाहिर आए। युद्धबाट फर्केका सेनाका हजारौं र सयौं माथिका सेनानी र कप्तानहरूसँग मोसा रिसाए। मोसाले तिनीहरूलाई भने, के तिमीहरूले सबै स्त्रीहरूलाई जिउँदै राख्यौ? हेर, यिनीहरूले नै बालमको युक्तिद्वारा इजरायलीहरूलाई पोरमा परमप्रभुको विरुद्धमा अपराध गर्न लागेका थिए। यसैले समुदायको बीचमा विपत्ति पनि आएको थियो। यसै कारण सबै नाबालिगहरूमध्ये केटा जतिलाई र पुरुषसँग सहवास गरेका स्त्रीहरूलाई मार, तर सबै कन्या केटीहरूलाई चाहिँ तिमीहरूले आफ्ना निम्ति जिउँदै राख। तिमीहरूमा जस जसले कुनै मानिसलाई मारेको छ वा लास छोएको छ, ती सबै छाउनी बाहिर 7 दिनसम्म बस्नुपर्छ। तेस्रो र 7औं दिनमा तिमीहरूले आफैलाई आफ्ना कैदीहरूलाई समेत चोख्याउनु। सबै लुगा र छाला, बाख्राका रौँ र काठका सबै माल सामानहरू तिमीहरूले चोख्याउनु पर्छ। तब एलाजार पुजारीले लडाईँमा गएका योद्धाहरू सबैलाई भने, परमप्रभुले मोसालाई यसो भनी आज्ञा गर्नुभएको छ, सुन, चाँदी, काँसो, फलाम जस्ता र सिसा अनि आगोले भस्म नपार्ने हरेक चिज आगोमा हालेर शुद्ध गर्नु। त्यसबाहेक ती सबै शुद्धिकरणको पानीमा चोख्याउनु पर्छ अनि आगोमा भस्म हुने चिजहरू चाहिँ त्यही पानीमा हालेर शुद्ध गर्नु। 7औं दिनमा तिमीहरूले आफ्ना लुगा धुनु र तिमीहरू शुद्ध हुनेछौ। त्यसपछि तिमीहरू छाउनीमा आए हुन्छ। लडाईँमा हात परेका माल सामान। परमप्रभुले मोसालाई भन्नुभयो, त एलाजार पुजारी र समुदायका परिवारका मुखियाहरूले कैद गरेर ल्याएका मानिसहरू र पशु प्राणीहरू गन्ती गर। लडाईँमा गएका योद्धाहरू र बाँकी सबै समुदायका बीच ती माल सामानहरू 2 भाग गरी बाँड। लडाईँमा गएका योद्धाहरूबाट मानिसहरू, गाई गोरु, गधा, भेडा बाख्रा मध्येबाट प्रत्येक 500मा एउटा परमप्रभुको निम्ति कर देऊ। तिनीहरूको आधा हिस्साबाट यति लिएर परमप्रभुको निम्ति भेटीको रूपमा एलाजार पुजारीलाई देऊ। इजरायलीहरूको आधा हिस्साबाट मानिसहरू, गाई गोरु, गधा, भेडा बाख्रा वा अरू पशु प्राणीबाट प्रत्येक 50मा एउटा लिएर परमप्रभुको पवित्र वासस्थानको जिम्मा लिने लेवीहरूलाई देऊ। अनि परमप्रभुले मोसालाई आज्ञा गर्नुभए झैं मोसा र एलाजार पुजारीले गरे। योद्धाहरूले हात पारेका धनमालको बाँकी सम्पत्ति यी थिए: भेडा 6,75,000, गाई गोरु 72,000, गधा 61,000 र पुरुषसँग सहवास नगरेकी स्त्रीहरू जम्मा 32,000। त्यसबाट लडाईँमा गएकाहरूको भागमा परेको आधा हिस्सा यी थिए: 3,37,500 भेडाहरू, जसबाट परमप्रभुको निम्ति कर 675 भेडा थिए; 36,000 गाई गोरु, जसबाट परमप्रभुको निम्ति कर 72 थिए; 30,500 गधाहरू, जसबाट परमप्रभुको निम्ति कर 61 थिए;
16,000 स्त्रीहरू, जसबाट परमप्रभुको निम्ति कर 32 जना थिए। परमप्रभुले मोसालाई गर्नुभए झैँ परमप्रभुका भेटीको कर मोसाले एलाजार पुजारीलाई दिए। मोसाले लडाईँमा गएका मानिसहरूदेखि भाग लगाएका इजरायलीहरूको आधा हिस्सा चाहिँ यी थिए: 3,37,500 भेडा, 36,000 गाई गोरु, 30,500 गधा र 16,000 स्त्रीहरू। इजरायलीहरूको आधा हिस्साबाट मोसाले परमप्रभुको आज्ञा बमोजिम मानिस र पशुहरूबाट प्रत्येक 50मा एउटा गरी ल्याएर परमप्रभुको पवित्र वासस्थानको जिम्मा लिने लेवीहरूलाई दिए। तब सेनाका हजारौं र सयौंमाथिका सेनानी र कप्तानहरू र सयौंको कप्तानहरू मोसा कहाँ आए, अनि तिनीहरूले मोसालाई भने, हाम्रा अधीनका योद्धाहरूको गन्ती हामीले लिएका छौं, हाम्रो एउटै मान्छे पनि कम्ती छैन। यसकारण हामी प्रत्येकले पाएका सुनका गहना, बाजु, बाला, छाप, औँठी, कुण्डल र सिक्रीहरू परमप्रभुलाई चढाएर हाम्रो प्रायश्चित गर्न हामीले ल्याएका छौं। मोसा र एलाजार पुजारीले तिनीहरूबाट ती सबै सुनका गहनाहरू लिए। हजारौंका सेनानीहरू र सयौंका कप्तानबाट लिएर तिनीहरूले परमप्रभुलाई चढाएका सुनको ओजन 190 किलोग्राम थियो। लडाईँमा गएका मानिसहरू हरेकले लुटका धनमाल आफैले नै लगेका थिए। तब मोसा र एलाजार पुजारीले हजारौं र सयौंका सेनानी र कप्तानहरूले ल्याएका सुन लिएर परमप्रभुको सामुन्ने इजरायलीहरूका निम्ति सम्झना हुनलाई भेट हुने पालभित्र ल्याए। गन्ती अध्याय 32। रुबेन र गादका सन्तान। रुबेन र गादका सन्तानका बथान गाई बस्तु थिए। तिनीहरूले याजेर र गिलाद गौचरणको लागि उपयुक्त रहेछन् भनी देखे। यसैले गाद र रुबेनका सन्तान मोसा, एलाजार पुजारी र समुदायका नायकहरू कहाँ आएर यसो भने, अतारोत, दिबोन, याजेर, निम्रा, हेसबोन, एलालेल, सबाम, निबो र बओन, जुन देशलाई परमप्रभुले इजरायलीहरूका समुदायको सामु नष्ट गर्नुभएको थियो, यी देश गौचरणको लागि उपयुक्त रहेछन्। हामीसँग गाई बस्तु पनि छन्। यदि हामीमाथि तपाईको निगाह भए यी देश हाम्रो अधिकारमा दिनुहोस्। हामीलाई यर्दन पारी चाहिँ नलैजानुहोस्। मोसाले गाद र रुबेनका सन्तानलाई भने, तिमीहरूका दाजुभाइ उता लडाईँमा जाँदा तिमीहरू चाहिँ यता ढुक्कै बस्छौ। परमप्रभुले दिनुभएको पारीपट्टिको देशतिर जान इजरायलीहरूका चित्त तिमीहरू किन खलबलाइदिन्छौ? कादेश बर्नेबाट मैले तिमीहरूका बुबाहरूलाई यो देशको चेवा गर्न पठाउँदा तिमीहरूका बुबाहरूले यसै गरेका थिए। जब तिनीहरू एस्कोलको बेसीमा गएर यो देश देखे, तब परमप्रभुले तिनीहरूलाई दिनुभएको देशमा नजाउन् भनी तिनीहरूले इजरायलीहरूका चित्त खलबल पारिदिएका थिए। त्यस दिन परमप्रभु क्रोधित हुनुभयो र यसो भनेर शपथ खानुभएको थियो, मैले अब्राहम, इसाक र याकुबसित शपथ खाएर प्रतिज्ञा गरेको देशमा मिस्रबाट आएका 20 वर्ष र उँभोका कोही पनि पस्न पाउने छैनन्, किनभने तिनीहरूले पूर्ण रूपले मलाई पछ्याएनन्। कनज्जी यपुन्नेको छोरो कालेब र नुनको छोरो यहोसु मात्र पस्न पाउनेछन्, किनभने यिनीहरूले चाहिँ सम्पूर्ण रूपले परमप्रभुलाई पछ्याए। इजरायलीहरूसँग परमप्रभु क्रोधित हुनुभयो र परमप्रभुको दृष्टिमा दुष्टता गर्ने पुस्ताका जम्मै नष्ट नहोन्जेल 40 वर्षसम्म उहाँले तिनीहरूलाई उजाड स्थानमा यताउता डुलाउनु भयो। ए पापिष्टका सन्तान, इजरायलतर्फ परमप्रभुको अझ धेरै भयानक क्रोध फेरि जगाउनलाई तिमीहरू उठेका छौ। तिमीहरूले उहाँलाई पछ्याउन इन्कार गर्यौ भने उहाँले यी सारा मानिसहरूलाई फेरि उजाड स्थानमै त्याग्नुहुनेछ र तिनीहरूका विनाशको कारण तिमीहरू बन्नेछौ। तब तिनीहरू मोसाको नजिक आएर भने, हामी आफ्ना भेडाहरूका निम्ति खोर अनि आफ्ना स्त्री र बालबच्चाका निम्ति सहरहरू यहाँ बनाउन चाहन्छौँ, तर हामी आफै चाहिँ इजरायलीहरूलाई तिनीहरूका ठाउँमा नपुर्याउन्जेल तिनीहरूका अघि लागेर सशस्त्र जान तयार छौँ। यसै बीचमा हाम्रा स्त्री र बालबच्चाहरू चाहिँ यस मुलुकका मानिसहरूबाट ती सहरहरूका पर्खालभित्र सुरक्षित रहनेछन्।
इजरायलको हरेक मानिसले आफ्नो अधिकारको हिस्सा नपाउन्जेल हामी घर फर्कने छैनौँ। यर्दन पारीपट्टि र त्यसदेखि उता तिनीहरूसित हामीहरू हिस्सा लिने छैनौँ, किनकि हाम्रा अधिकारको हिस्सा यर्दनवारी पूर्वपट्टि नै परेको छ। तब मोसाले तिनीहरूलाई भने, ठिकै छ, यदि परमप्रभुको सामुन्ने तिमीहरू सशस्त्र लडाइँमा जान्छौ अनि यदि परमप्रभुले आफ्ना शत्रुहरूलाई धपाएर देश परास्त नगरुन्जेल तिमीहरू परमप्रभुको अघि सशस्त्र यर्दन पारी गयौ भने जब परमप्रभुको सामुन्ने त्यो देश वशमा हुन्छ तब तिमीहरू फर्कन सक्छौ अनि परमप्रभु र इजरायलतर्फ तिमीहरूको कर्तव्यबाट तिमीहरू मुक्त हुनेछौ। तब यो मुलुक परमप्रभुको सामु तिमीहरूको अधिकारमा आउनेछ। तर तिमीहरूले यसो गरेनौ भने तिमीहरूले परमप्रभुको सामु पाप गर्नेछौ र तिमीहरूको पापले अवश्य तिमीहरूलाई फेला पार्नेछ। तिमीहरूका स्त्री र बालबच्चाका निम्ति सहरहरू र भेडा बाख्राका निम्ति खोरहरू बनाओ, तर तिमीहरूले गरेका प्रतिज्ञा पनि पूरा गर। तब गाद र रुबेनका सन्तानले मोसालाई भने, हजुरले आज्ञा गर्नुभए अनुसार हामीहरू गर्नेछौँ। हाम्रा बालकहरू, पत्नीहरू, भेडा बाख्रा र गाई गोरु सबै यही गिलादका सहरहरूमा रहनेछन्। तर हजुरका दासहरू तपाईँको आज्ञा अनुसार परमप्रभुको सामु लडाइँ गर्न सशस्त्र पारी जानेछौँ। तब मोसाले तिनीहरूका विषयमा एलाजार पुजारी, नूनका छोरा यहोशू र इजरायलीहरूका कुलका परिवारका मुखियाहरूलाई आज्ञा दिए। मोसाले तिनीहरूलाई यसो भने, गाद र रुबेनका सन्तान, तिमीहरूका साथमा परमप्रभुको सामु लडाइँमा सशस्त्र यर्दन पारी गए भने जब देश तिमीहरूको कब्जामा आउनेछ तब तिमीहरूले गिलाद देश तिनीहरूको अधिकारमा दिनु। तर तिनीहरू अस्त्र उठाएर तिमीहरूका साथमा पारी जान मानेनन् भने तिनीहरूले तिमीहरूसँग कनान देशमै अधिकारको हिस्सा पाउनेछन्। गाद र रुबेनका सन्तानले यसो भने, परमप्रभुले हामीलाई जे भन्नुभएको छ हामी गर्नेछौँ। हामीहरू हात हतियार भिरेर परमप्रभुको सामु पारी कनान देशमा जानेछौँ, तर हाम्रो अधिकारको भाग हामीलाई यर्दनवारी नै होस्। तब मोसाले गाद र रुबेनका सन्तान र योसेफका छोरा मनस्सेको आधा कुललाई एमोरीहरूका राजा सिहोनका राज्य र बासानका राजा ओगको राज्य, उनीहरूका सिमानाभित्र पर्ने सहरहरू समेत सम्पूर्ण देश दिए। तब गादका सन्तानले दिबोन, अतारोत, अरोएर, अत्रोत, सोपान, याजेर, योगबाहा, बेथ निम्रा, बेथ हारान यी पर्खालले घेरेका सहरहरू बनाए र भेडा बाख्राका निम्ति खोरहरू बनाए। रुबेनका सन्तानले हेसबोन, एलाले र किर्यातम, नेबो, बालमोन यिनीहरूका नाउँ बदलिएका छन् र सिम्मा बनाए र तिनीहरूले आफूले बनाएका सहरहरूका नाउँ राखे। मनस्सेका छोरा माकिरका सन्तान गिलादमा गए र त्यो कब्जा गरेर त्यहाँ भएका एमोरीहरूलाई निकालिदिए। यसकारण मोसाले मनस्सेका छोरा माकिरका सन्तानलाई गिलाद दिइहाले र तिनीहरूले त्यहीँ नै बसोबास गरे। मनस्सेका सन्तान याइर गएर त्यसका बस्तीहरू कब्जा गरे र ती सबको नाउँ हब्बात याइर राखे। अनि नोबह चाहिँ गएर केनात र त्यसका बस्तीहरू कब्जा गरे र ती सबलाई आफ्नै नाउँ नोहब दिए। गन्ती अध्याय 33। इजरायलीहरूका यात्राको विवरण। मोसा र हारुनको नेतृत्वमा रहेर मिस्रबाट इजरायलीहरू दलदल गरी आउँदा तिनीहरूका यात्राको विवरण यही हो। यात्राका विभिन्न भागमा परमप्रभुको आज्ञा अनुसार मोसाले यात्रा प्रारम्भ गर्ने ठाउँहरूका नाउँ लेखे। तिनीहरूका यात्राको विवरण यस प्रकार छ। पहिलो महिनाको 15औं दिनमा तिनीहरू रामसेसबाट यात्रा गरे। निस्तार चाडको भोलिपल्ट इजरायलीहरू सारा मिश्रीहरूका आँखा अघि धुमधामसँग निस्के। त्यस बेला मिश्रीहरूले चाहिँ परमप्रभुले प्रहार गर्नुभएका उनीहरूका आफ्ना जेठा जेठा सन्तानहरू गाड्न लागेका थिए, किनकि परमप्रभुले उनीहरूका देवताहरूको न्याय गर्नुभएको थियो। इजरायलीहरू रामसेसबाट हिँडेर सुक्कोतमा पुगी बास बसे।
तिनीहरू सुक्कोतबाट हिँडेर उजाड स्थानको किनारको एथाममा बास बसे। एथामबाट हिँडेर बाल सेफोनका पूर्वपट्टिको पी हरिरोतमा फर्के र मिगदोलको नजिकै बास बसे। तिनीहरू पी हरिरोतबाट निस्केर समुद्रको बीचबाट भएर उजाड स्थानमा पसे। तिनीहरू 3 दिनको बाटो एथामको उजाड स्थानमा हिँडेर मारामा बास बसे। माराबाट हिँडेर एलिममा गए, जहाँ 12वटा पानीका मूल र 70वटा खजुरका रुख थिए। तिनीहरू त्यहीँ बास बसे। तिनीहरू एलिमबाट हिँडेर लाल समुद्रनेर बास बसे। तिनीहरू लाल समुद्रबाट हिँडेर सिनको उजाड स्थानमा बास बसे। तिनीहरू सिनको उजाड स्थानबाट हिँडेर दोपकामा बास बसे। तिनीहरू दोपकाबाट हिँडेर आलुसमा बास बसे। तिनीहरू आलुसबाट हिँडेर रपिदिममा बास बसे, जहाँ मानिसहरूका निम्ति पिउने पानी थिएन। तिनीहरू रपिदिमबाट हिँडेर सिनैको उजाड स्थानमा बास बसे। तिनीहरू सिनैको उजाड स्थानबाट हिँडेर किब्रोत हतवामा बास बसे। तिनीहरू किब्रोत हतवाबाट हिँडेर हसेरोतमा बास बसे। तिनीहरू हसेरोतबाट हिँडेर रित्मामा बास बसे। तिनीहरू रित्माबाट हिँडेर रिम्मोन फारेसमा बास बसे। तिनीहरू रिम्मोन फारेसबाट हिँडेर लिब्नामा बास बसे। लिब्नाबाट हिँडेर रिस्सामा बास बसे। तिनीहरू रिस्साबाट हिँडेर केहेलातामा बास बसे। तिनीहरू केहेलाताबाट हिँडेर सेपेर डाँडामा बास बसे। तिनीहरू सेपेर डाँडाबाट हिँडेर हरादामा बास बसे। तिनीहरू हरादाबाट हिँडेर मखेलोतमा बास बसे। मखेलोतबाट हिँडेर तहतमा बास बसे। तिनीहरू तहतबाट हिँडेर तेरहमा बास बसे। तिनीहरू तेरहबाट हिँडेर मित्कामा बास बसे। तिनीहरू मित्काबाट हिँडेर हसमोनामा बास बसे। तिनीहरू हसमोनाबाट हिँडेर मसेरोतमा बास बसे। तिनीहरू मसेरोतबाट हिँडेर बनेयाकानमा बास बसे। तिनीहरू बनेयाकानबाट हिँडेर होर हगिदगादमा बास बसे। तिनीहरू होर हगिदगादबाट हिँडेर योतबातामा बास बसे। तिनीहरू योतबाताबाट हिँडेर अब्रोनमा बास बसे। तिनीहरू अब्रोनाबाट हिँडेर एस्योन गेबेरमा बास बसे। तिनीहरू एस्योन गेबेरबाट हिँडेर जिनको उजाड स्थानमा भएको कादेशमा बास बसे। तिनीहरू कादेशबाट हिँडेर एदोम देशको सिमानामा भएको होर पर्वतमा बास बसे। त्यहाँ हारुन पुजारी परमप्रभुको आज्ञा पाएर होर पर्वतमा उक्लेर गए र इजरायलीहरू मिस्र देशबाट निस्केका 40 वर्षपछि 5औं महिनाको पहिलो दिनमा तिनको मृत्यु भयो। होर पर्वतमा तिनको मृत्यु हुँदा हारुन 123 वर्ष पुगेका थिए। कनानको नेगेब भनिने देशमा बस्ने आरादका कनानी राजाले इजरायलीहरू आउँदैछन् भन्ने कुरा सुने। तिनीहरू होर पर्वतबाट हिँडेर सल्मोनामा बास बसे। तिनीहरू सल्मोनाबाट हिँडेर पुनोनमा बास बसे। तिनीहरू पुनोनबाट हिँडेर ओबोतमा बास बसे। तिनीहरू ओबोतबाट हिँडेर मोआबको सिमानामा भएको इये-अबिराममा बास बसे। तिनीहरू इमबाट हिँडेर दिबोन-गादमा बास बसे। तिनीहरू दिबोन-गादबाट हिँडेर अल्मोन दिप्लातैममा बास बसे। तिनीहरू अल्मोन दिप्लातैमबाट हिँडेर नेबोनेरका अबारिमका पहाडहरूमा बास बसे। तिनीहरू अबारिमका पहाडहरूबाट हिँडेर यर्दन नदीको किनारमा यरिहोदेखि पारी मोआबको मैदानमा बास बसे। यर्दन नदीको किनारनेर मोआबको मैदानमा बेत यसिमोतदेखि लिएर हाबिल सित्तिमसम्मै तिनीहरू बास बसे। कनानीहरूलाई निकाल्ने आज्ञा। तब यरिहोदेखि पारी यर्दन नदीको किनारनेर मोआबको मैदानमा परमप्रभुले मूसालाई भन्नुभयो, इजरायलीहरूलाई भन, जब तिमीहरू यर्दन नदी तरेर कनान देशमा पुग्छौ, तब तिमीहरूले त्यस देशका बासिन्दाहरू सबैलाई त्यहाँबाट धपाइदिनु र उनीहरूका खोपिएका प्रतिमाहरू
र ढलौते मूर्तिहरू सबै नष्ट पारिदिनु। उनीहरूका डाँडाका थानहरू भत्काइदिनु। त्यो देश कब्जा गरेर तिमीहरू त्यहीँ बसोबास गर्नु, किनभने त्यो देश अधिकार गर्न मैले तिमीहरूलाई दिएको छु। तिमीहरूले आफ्ना वंशअनुसार त्यस देशमा चिट्ठा हालेर हिस्सा बाँड्नु। धेरै परिवार हुने वंशलाई ठुलो अधिकार दिनु र थोरै परिवार हुने वंशलाई तिमीहरूले सानै अधिकार दिनु। जसको चिट्ठा जहाँ पर्छ त्यो त्यसकै होस्। तिमीहरूका पुर्खाका कुल अनुसार तिमीहरूले हिस्सा बाँड्नु। तर तिमीहरूले त्यस देशका बासिन्दाहरूलाई धपाएनौ भने रहन दिएकाहरू चाहिँ तिमीहरूका आँखामा परेका छेस्का र जिउमा बिजेका काँडा जस्तै हुनेछन् र तिमीहरू जहाँ बसे पनि उनीहरूले तिमीहरूलाई दुःख दिनेछन्। अनि मैले उनीहरूलाई जे गरौँला भनी ठानेको थिएँ त्यो म तिमीहरूलाई गर्नेछु। गन्ती अध्याय 34। कनान देशका सिमानाहरू। परमप्रभुले मोसालाई भन्नुभयो, इस्राएलीहरूलाई भन, जब तिमीहरू कनान देश प्रवेश गर्छौ, तिमीहरूलाई सम्पत्तिको रूपमा दिएको भूमिको सिमाना यस प्रकार हुनेछ। तिमीहरूको दक्षिण प्रान्तमा एदोम नेरका जिनको उजाड स्थानको केही भाग होस्। तिमीहरूको दक्षिण सिमाना पूर्वतिर खारा समुद्रको टुङ्गोदेखि लागेर अक्रबिमको उकालोको दक्षिणतिर निस्केर जिनसम्म र कादेश बर्नेको दक्षिणतिर पुगोस्। त्यहाँबाट हसर अद्दर भएर अजमोनसम्म पुगोस्। तब सिमाना अजमोनबाट घुमेर मिस्रका खोलासम्म पुगी महासमुद्रमा टुङ्गियोस्। फेरि पश्चिमी सिमाना चाहिँ महासमुद्र र त्यसको किनारै किनार होस्। तिमीहरूको पश्चिमी सिमाना यही होस्। तिमीहरूको उत्तरको सिमाना यो होस्, महासमुद्रबाट होर पर्वतसम्म तिमीहरूले सिमाना बाँध्नु र होर पर्वतबाट लेबो हमातसम्म सिमाना बाँध्नु। तब त्यस सिमाना सदात भएर सिप्रोनसम्म पुगोस्। त्यसको टुङ्गो चाहिँ एसर एनान होस्। तिमीहरूको उत्तरको सिमाना यही होस्। तिमीहरूले आफ्नो पूर्वीय सिमाना चाहिँ एसर एनानदेखि सपामसम्म बाँध्नु र त्यो सिमाना सपामदेखि तल झरेर एनको पूर्वपट्टिको रिब्लासम्म पुगोस्। त्यो सिमाना फेरि तल झरेर किन्नरेत झिलको किनारसम्म पुगोस्। तब त्यो सिमाना यर्दन नदीको किनारै किनार भएर खारा समुद्रमा निस्कोस्। चारैतिरका सिमाना समेत तिमीहरूको देश यही हो। मोसाले इस्राएलीहरूलाई यसो भनेर आज्ञा गरे, परमप्रभुको आज्ञा बमोजिम चिट्ठा हालेर 9.5 कुलले अधिकार गर्ने देश यही हो। किनकि रुबेन र गादका कुलहरू र मनस्सेको आधा कुलका परिवारहरूले आफ्ना हिस्सा पाइसकेका छन्। ती 2.5 कुलले यरिहोका नजिकको यर्दन नदीको पूर्वपट्टि आफ्नो अधिकार पाइसकेका छन्। परमप्रभुले मोसालाई भन्नुभयो, तिमीहरूलाई अधिकारको निम्ति देश बाँडिदिने मानिसहरूका नाउँ यी नै हुन्, एलाजार पुजारी र नुनको छोरो यहोसु। अधिकारको निम्ति देश बाँड्नलाई तिमीहरूका कुलै पिछे एकबाट नायक छुट्याउनु। तिनीहरूका नाउँ यस प्रकार छन्, यहुदाका कुलका यपुन्नेको छोरो कालेब, सिमियोनका कुलका अम्मिहुदको छोरो सेमुएल, बिन्यामिनको कुलका किस्लोनको छोरो एलिदाद, दानको कुलका नायक योक्लीको छोरो बुक्की, योसेफको छोरो मनस्सेको कुलका नायक एपोदको छोरो हनिएल, योसेफको छोरो इफ्राइमको कुलको नायक सिप्तानको छोरो कमुएल, जबलुनको कुलका नायक पर्नाकको छोरो एलिजापन, इस्साखारको कुलको नायक अजानको छोरो पत्लतिएल, आसेरको कुलका नायक सलोमीको छोरो अहिदुद, नाप्तालीको कुलका नायक अम्मिहुदको छोरो पदहेल। कनान देशमा इस्राएलीहरूका बीच तिनीहरूका हिस्सा बाँडिदिनलाई परमप्रभुले नियुक्त गर्नुभएका मानिसहरू यी नै हुन्। गन्ती अध्याय 35। लेवीका सहरहरू। परमप्रभुले यरिहोदेखि पारी यर्दनको किनारनेर मोआबको मैदानमा मोसालाई भन्नुभयो, आफ्नो अधिकारमा परेको हिस्साबाट लेवीहरू बस्नलाई सहरहरू दिनु भनी इस्राएलीहरूलाई आदेश दे।
अनि लेवीहरूलाई ती सहरका वरिपरि खर्कको जग्गा दे। सहरहरूमा चाहिँ तिनीहरू बसुन्। खर्क चाहिँ तिनीहरूका गाई गोरु भेडा बाख्रा र तिनीहरूका अरू सबै वस्तुहरूका निम्ति होस्। सहरहरूका जुन जुन खर्क तिमीहरू लेवीहरूलाई दिन्छौ ती सहरका पर्खालदेखि 1000 हात बाहिरपट्टिका वरिपरि होन्। तिमीहरूले सहरको बाहिरपट्टि पूर्वतिर 2000 हात, दक्षिणपट्टि 2000 हात, पश्चिमपट्टि र उत्तरपट्टि 2000 हात सहर चाहिँ बीचमा पर्ने गरी नाप्नु। तिनीहरूका सहरको खर्क यही हो। सडन नगरहरू। तिमीहरूले लेवीहरूलाई दिएका सहरहरूबाट 6 वटा चाहिँ सडन नगरहरू हुनेछन्। ज्यान मारा त्यहाँ भागेर बस्न सक्छ। यी बाहेक तिमीहरूले लेवीहरूलाई 42 वटा सहरहरू दिनु। लेवीहरूलाई दिनुपर्ने सहर र तिनका खर्कहरू जम्मा 48 वटा हुनुपर्छ। इजरायलीहरूमा धेरै उत्तराधिकार हुनेबाट धेरै र थोरै उत्तराधिकार हुनेबाट थोरै सहर लिनु। जसका जति सहरहरू छन् त्यही अन्दाज गरी लेवीहरूलाई सहरहरू दिनु। फेरि परमप्रभुले मूसालाई भन्नुभयो, इजरायलीहरूलाई भन, तिमीहरू यर्दन नदी तरेर कनान देशमा पुगेपछि त्यहाँ सडन नगरहरू छानेर नियुक्त गर्नु र अन्जानमा कसैले मान्छे मार्यो भने ज्यान मारा त्यहाँ भागोस्। ती सहरहरू बदला लिन खोज्नेबाट सडन लिने ठाउँ हुनेछन् र त्यो ज्यान मारा समुदायको सामु न्यायको लागि खडा नहुन्जेल नमारियोस्। तिमीहरूले दिने सडन नगरहरूको सङ्ख्या 6 वटा होस्। यर्दन वारी पूर्वपट्टि 3 वटा सहर कनान देशमा 3 वटा सहर सडन नगरको निम्ति छुट्याउनु। इजरायलीहरू परदेशीहरू र तिनीहरूका बीचमा अरू प्रवास गर्नेहरूका निम्ति ती सहर 6 वटा सडन नगरहरू हुनेछन्। यसरी अन्जानमा कसैको ज्यान लिने व्यक्ति त्यहाँ भागेर जान सक्छ। कसैले फलामको कुनै हतियारले हानेर कोही मर्यो भने त्यो हत्यारै हो, त्यस हत्यारालाई प्राणदण्ड दिनै पर्छ। यदि कुनै मानिसले कसैलाई ढुङ्गाले हिर्काएर त्यो मर्यो भने त्यो हत्यारै हो, त्यस हत्यारालाई प्राणदण्ड दिनै पर्छ। अथवा कुनै मानिसले काठको घातक हतियार लिएर कसैलाई हिर्काएर त्यो मर्यो भने त्यो हत्यारै ठहर्छ। त्यो हत्यारालाई प्राणदण्ड दिनै पर्छ। रगतको साटो फेर्न चाहने व्यक्तिले त्यस हत्यारालाई मारोस्। त्यसलाई भेट्ने बित्तिकै उसले हत्यारालाई मारोस्। रिसमा विचार गरेर कसैले कसैलाई घचेटेर मार्यो वा ढुकेर झटारो हानी मार्यो भने अथवा हातले प्रहार गरेर कसैले कसैलाई मार्यो भने प्रहार गर्ने व्यक्ति मारिनै पर्छ। त्यो हत्यारा हो। रगतको साटो लिने व्यक्तिले त्यसलाई जहाँ फेला पार्छ त्यही मारोस्। तर यदि कसैले कसैलाई अन्जानमा घचेटेर मार्यो अथवा केही कुरा हान्दा लागेर त्यो मर्यो भने वा दुश्मनी नभएको र क्षति गर्न नचाहने व्यक्तिले हानेको ढुङ्गाले लागेर कोही मर्यो भने समुदायले ज्यान मारा र रगतको साटो फेर्ने व्यक्तिको बीचमा यी विधि अनुसार न्याय गर्नुपर्छ। समुदायले त्यस ज्यान मारालाई रगतको साटो लिन चाहनेको हातबाट छुटाओस् र भागेर गएको सडन नगरमा नै त्यसलाई पठाइदियोस्। अनि पवित्र तेलले अभिषेक भएको प्रधान पुजारीको मृत्यु नहोन्जेल त्यो त्यहीँ रहोस्। तर त्यो ज्यानमारा कुनै बेला आफू भागेर गएको सडन नगरदेखि बाहिर गयो र रगतको साटो फेर्न चाहनेले त्यसलाई यसरी बाहिर फेला पारेर ज्यानमारालाई मार्यो भने त्यो रगतको दोषी हुने छैन, किनभने प्रधान पुजारीको मृत्यु नहोन्जेल त्यो सहरभित्र रहनुपर्ने थियो। प्रधान पुजारीको मृत्युपछि मात्र त्यो आफ्नै अधिकारको जग्गामा फर्कोस्। तिमीहरू जहीँ बसे तापनि तिमीहरू र तिमीहरूका आउँदो सारा पुस्ताहरूमा यो विधि विधान कायम रहनेछ। कसैले कसैको हत्या गर्यो भने त्यस हत्यारालाई साक्षीहरूले दिएको सबुतको आधारमा मात्रै प्राणदण्ड मिलोस्, तर एउटा मात्र साक्षीको गवाईमा चाहिँ कसैलाई प्राणदण्ड नदिनु। प्राणदण्ड पाउने योग्यको हत्यारालाई बचाउन तिमीहरूले छुटकाराको मोल नलिनु, त्यसलाई प्राणदण्ड दिनै पर्छ। सडन नगरमा भागेर गएको व्यक्तिबाट तिमीहरूले छुटकाराको मोल नलिनु र प्रधान पुजारी नमरुन्जेल त्यो आफ्नो जग्गामा फर्किन नपाओस्। तिमीहरूले आफू बसेका ठाउँहरू अशुद्ध नपार्नु, किनकि रगतले देश अशुद्ध पार्छ र रक्तपात गर्नेको रगतले बाहेक अरू कुनै रगतले पनि त्यहाँ रगत बगाएको देशको निम्ति प्रायश्चित गर्न सकिँदैन। आफू बसेको देश तिमीहरूले अशुद्ध नपार्नु,
जहाँ म पनि बास गर्छु, किनकि म परमप्रभु इजरायलीहरूका बीचमा बास गर्छु। गन्ती अध्याय 36। उत्तराधिकारी सम्बन्धी विधिहरू। योसेफका पनाती मनस्सेका नाति माकिरका छोरा गिलादको वंशका मुखियाहरूले मोसा र इजरायली नायकहरूका सामुन्ने आएर भने, परमप्रभुले इजरायलीहरूलाई चिट्ठा हालेर देश अधिकारमा दिन हजुरलाई आज्ञा गर्नुभएको थियो, अनि हाम्रा भाइ सलोफादको अधिकार तिनका छोरीहरूलाई दिनु भनी परमप्रभुबाट हजुरलाई आज्ञा भएको थियो। अब यदि तिनीहरूले इजरायलीहरूका अरू कुलका पुरुषहरूसित विवाह गरे भने तिनीहरूको अधिकार पुरुषहरूको अधिकारमा थपिनेछ। यसरी हाम्रो पैतृक सम्पत्ति हराएर जानेछ। इजरायलीहरूका पुनर्स्थापनको वर्ष आउँदा ती स्त्रीहरूको पैतृक सम्पत्ति पनि विवाह गरेर गएको कुलकै सम्पत्तिमा थपिनेछ। यसरी हाम्रा पुर्खाको कुलको पैतृक सम्पत्ति हामी गुमाउनेछौँ। तब परमप्रभुको आज्ञा अनुसार मोसाले इजरायलीहरूलाई यसो भनेर आदेश दिए, योसेफका छोराहरूको कुलले भनेको कुरा ठिकै हो। सलोफादका छोरीहरूका विषयमा परमप्रभुले यो आज्ञा दिनुभएको छ, आफ्नो बुबापट्टिका कुलका परिवारसँगको जससँग मन लाग्छ त्यससँग मात्र तिनीहरूले विवाह गरून्। यसो गर्नाले इजरायलीहरूको कुनै उत्तराधिकार एक कुलबाट अर्को कुलमा जान पाउने छैन। हरेक इजरायली आफ्नै पैतृक सम्पत्ति भित्रै बसोस्। इजरायलीहरूको कुनै पनि कुलमा उत्तराधिकारको हिस्सा पाउने युवतीले त्यसकै बुबापट्टिको कुलमा विवाह गरोस् र हरेक इजरायलीले आफ्नै पैतृक सम्पत्तिको हिस्सा पाओस्। कुनै पनि पैतृक सम्पत्ति एउटा कुलबाट अर्को कुलमा नसारियोस्, तर हरेक इजरायली आफ्नै पुर्खाका कुलको पैतृक सम्पत्ति भित्रै बसोस्। परमप्रभुले मोसालाई आज्ञा गर्नुभए झै सलोफादका छोरीहरूले गरे। सलोफादका छोरीहरू महल्ला, तिर्सा, होग्ला, मिल्का र नोआहले आफ्ना बुबाका दाजुभाइका छोराहरूसित विवाह गरे। तिनीहरूको विवाह योसेफका छोरा मनस्सेका सन्तानका वंशहरूमा नै भए। यसरी तिनीहरूको पैतृक सम्पत्ति तिनीकै पुर्खाहरूका कुलभित्रै रह्यो। यरिहोदेखि पारी यर्दन नदीको किनारनेर मोआबको मैदानमा परमप्रभुले मोसाद्वारा इजरायलीहरूलाई दिनुभएका आज्ञा र विधिहरू यी नै हुन्।